काठमाडौँको गौरी गाउँमा धारिलो हतियार प्रहार गरी 4 जनाको विभत्स हत्या। गौरी गाउँ हत्या प्रकरणमा छानबिन गर्न एसएसपीको नेतृत्वमा समिति गठन। रगत लागेको लुगामा ट्याक्सी चढेर आफै प्रहरी कार्यालय पुगेका थिए दिपेन्द्र राई। अझै 20 वर्ष सक्रिय रहन्छु तर योग्यतम व्यक्तिलाई कार्यभार सुम्पिएर देश चलाउन सघाउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। देश सुध्रिने बाटोमा जान युवा हस्तक्षेप आवश्यक रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। अमेरिका जानु अघि राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगे प्रधानमन्त्री दाहाल। प्रधानमन्त्री प्रचण्ड अमेरिकाबाटै चीन जाने अहिलेसम्मकै सानो भ्रमण टोली लिएर जाँदै शान्ति प्रक्रिया टुङ्गोमा लगाउन प्रधानमन्त्री प्रचण्डले अमेरिकासँग सहयोग माग्ने। बागमती प्रदेशमा सुन प्रकरणमा प्रदेश मन्त्रीको नाम मुछिएपछि नेकपा एमालेले माग्यो जवाब। सुन प्रकरणमा आफ्नो नाम जोडिएपछि मन्त्री लामाले जनाए आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित सांसदले सांसदको गौरव बढाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। रामनारायण बिडारीको भविष्यवाणी रवि लामिछाने पुराना नेताहरू भन्दा पनि चाँडै बिग्रिनुहुन्छ। चिकित्सकहरूमाथि आक्रमण गर्नेलाई तत्काल कारबाही गर्न गगन कुमार थापाको माग। नेता सुभाष चन्द्र नेमाङको मृत्युले पार्टीका साथै राष्ट्रलाई ठूलो क्षति भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। चिकित्सक कुटपिटमा संलग्नलाई कारबाहीको माग गर्दै स्वास्थ्य कर्मीको धरना। चिकित्सक कुटपिट प्रकरणमा अस्पतालमा रोकियो सेवा, बिरामीले पाएनन् उपचार। शिक्षा विधेयकको चौतर्फी विरोध। हेटौडामा पनि शिक्षकले जलाए विधेयक। गृहमन्त्रीलाई धरानका मेयरको पत्र। डिएसपी मल्लले मैले भनेको टेरेरन यिनलाई तुरुन्तै सारिदिनुहोस्, यिनको यहाँ काम छैन। भक्तपुरमा टाउको छिनालिएको अवस्थामा महिलाको शव फेला। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भारत प्रस्थान आखिर किन गए त यसबारे सम्पूर्ण जानकारी। एक सातामा एक दिन घट्यो 3 दिन बढ्यो नेप्से। शेयर बजारको अङ्क कस्तो हुँदैछ त यसबारे पनि सम्पूर्ण जानकारी। र सुन खानी उत्खननका लागि हेलिकप्टरमा रोल्पा पुगेको थियो सुन तस्करको समूह। तस्करीलाई नेपाली नागरिकता दिएर सुन ओसार पसार भएको अध्यक्ष केपी शर्मा ओलीको भनाई। 18 वर्ष लागिसक्दा पनि शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन नसक्नु राष्ट्रिय कमजोरी भएको अग्निप्रसाद सापकोटाको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँको गौरी गाउँमा धारिलो हतियार प्रहार गरी 4 जनाको विभत्स हत्या गरिएको अवस्थामा शव फेला परेका छन्। काठमाडौँको 3 कुने स्थित गौरी गाउँमा 4 जनाको शव फेला परेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता दिनेश राज मैनालीले धारिलो हतियार प्रहार भएको अवस्थामा 4 जनाको शव फेला परेको बताएका हुन्। यो घटना गए राति 12 बजे भएको अनुमान गरिएको उनले बताएका हुन्। मृत्यु हुनेमा 2 जना महिला र 2 जना पुरुष रहेका छन्। अहिले घटनास्थलमा प्रहरी परिचालन गरिएको छ। घटनाको अनुसन्धानका लागि तालिम प्राप्त प्रहरी र कुकुरको समेत परिचालन गरिएको छ। घटनामा उपत्यका प्रहरी कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोली समेत खटिएको जानकारी प्राप्त भएको छ। गौरीगाउँ हत्या प्रकरणमा छानबिन गर्न एसएसपीको नेतृत्वमा समिति समेत गठन भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, काठमाडौँको गौरीगाउँ स्थित दिव्य सिमिलमा गए राति भएको 4 जनाको हत्या प्रकरणको अनुसन्धान गर्न काठमाडौँ उपत्यका प्रहरी कार्यालयले छानबिन समिति गठन गरेको छ। प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको हो। समितिको सदस्यमा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी नायब उपरीक्षक हरि खतिवडा, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुभाष खड्का र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी नायब उपरीक्षक सुरक्षा केसी तथा प्रहरी बिर्द बानेश्वरका प्रहरी निरीक्षक वीरेन्द्र केसी रहेका छन्। टोलीलाई विविध विधि र प्राविधिकको अधिकतम प्रयोग गरी घटनाको सूक्ष्म तवरले अनुसन्धान गरी यथाशीघ्र प्रतिवेदन पेश गर्न भनेको काठमाडौँका उपत्यका प्रहरी कार्यालयका प्रमुखले जानकारी दिएका छन्।
दर्शकबिन काठमाडौँ महानगरपालिका 32 तिनकुने स्थित गौरी गाउँमा आज एकै परिवारका 3 सहित 4 जनाको विभत्स हत्या भएपछि काठमाडौँ त्रसित बनेको छ। दोलखाका कुमार भुजेल, उनकी श्रीमती अम्बिका, आमा सुभद्रा र मोरङका नवीन राईको हत्या भएको हो। उनीहरूको टाउको र शरीर विभिन्न भागमा खुकुरी जस्तो धारी हतियार प्रहार भएको खुलासा भएको छ। घटनामा संलग्न रहेको आशंकामा एकजना समातिएका छन् भने अन्य केहीलाई पनि नियन्त्रणमा लिएर अनुसन्धानको दायरामा फराकिलो पारिएको प्रहरीले बताएको छ। प्रहरीले उक्त घटनाको अनुसन्धानका लागि एसएसपी सोमेन्द्र सिंह राठौरको संयोजकत्वमा 5 सदस्यीय टोली समेत गठन गरेको छ। हत्या हुँदा घटनास्थलमा रहेका 28 वर्षीय दिपेन्द्र राई रगत लतपतिको अवस्थामा पक्राउ परेकाले उनीबाट घटनाको कारण पत्ता लाग्ने ठूलो विश्वास गरिएको छ। उनी घटनामा संलग्न हुन सक्ने केही प्रमाणले पुष्टि गर्ने अनुमानका आधारमा उनलाई केन्द्रबिन्दुमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन घटना गैराती 11:55 बजेको हो। घटना भएको सूचना प्रहरीलाई प्राप्त हुने बित्तिकै भ्यान लिएर प्रहरी टोली घटनास्थलमा पुग्दा राई रगत लतपतिको अवस्थामा घटनास्थल र केही पर ट्याक्सी चढ्दै गरेका थिए। हामीले राई ट्याक्सीमा चढ्दै गरेको देख्यौँ। हामीलाई ती व्यक्ति त्यही घटनामा जोडेका हुन् भन्ने सुरुमा थाहा भएन। जब प्रहरीको भ्यान नजिकै पुग्यो उनी हडबडाए। घटनास्थल पुगेका एक प्रहरी अधिकृतले त्यो क्षण सम्झाइँदै भने त्यो बेला उनको मुखबाट आवाज निस्कियो, मार्यो बल्ल हामीले उनी पनि घटनामा संलग्न रहेको आशंकामा समातेका हौं। उनले अनुमान राई त्यहाँबाट भाग्नका लागि ट्याक्सी चढ्न थालेका थिए। प्रहरी कार्यालय आउन लागे जस्तो देखिएको थिएन। यदि प्रहरीमै आउने योजना बनाएका भए उनले आफ्नो मोटरसाइकल प्रयोग गर्थे। उनको मोटरसाइकल पनि रहेको छ। ती अधिकृतले भने उनको व्यवहार रक्सी खाएको जस्तो देखिएको बताएका छन्। उनी सहित केही शंकास्पद व्यक्तिलाई नियन्त्रणमा लिएर सोधपुछ जारी रहेको काठमाडौँ उपत्यका प्रहरी उपत्यका अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरले बताएका छन्। उनलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयले उक्त घटनाको अनुसन्धानमा समितिका संयोजक समेत तोकेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अझै 20 वर्ष सक्रिय रहन्छु तर योग्यता भएको व्यक्तिलाई कार्यभार सुम्पिएर देश चलाउन सघाउने केपी शर्मा ओलीले घोषणा गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू सक्रिय रहँदै योग्य व्यक्तिलाई पार्टीको नेतृत्व सुम्पिएर देश चलाउन जिम्मा दिने घोषणा गरेका छन्। बासँग बालबालिका कार्यक्रममा किशोर किशोरीहरूका प्रश्नको जवाब दिने क्रममा केपी शर्मा ओलीले अझै 20 वर्ष आफू सक्रिय रहने बताएका छन्। तर सक्रिय रहेकै बेला नेतृत्व हस्तान्तरण गर्ने योजना समेत सुनाएका छन्। तपाईको अनुपस्थितिमा कसले नेतृत्व गरोस् भन्ने प्रश्नमा केपी शर्मा ओलीले भने मेरो अनुपस्थितिमा अझै 20 वर्ष हुँदैन। उनले भने म पहिले अलि बिरामी थिएँ, अहिले ठिक छु। दोस्रो पटक प्रत्यारोपण गरेको किडनीले राम्रोसँग काम गरिरहेको छ। म 20 वर्ष सक्रिय रहन्छु भन्नुको मतलब म नेतृत्व ओगटेर बस्छु भन्ने होइन। आफू सक्रिय रहेकै बेला योग्य व्यक्तिलाई कार्यभार सुम्पिएर देश चलाउन सहयोग गर्छु, नेकपा एमालेका अध्यक्ष ओलीले बताएका हुन्। ओलीले आफ्नो पिता अहिले पनि दिनमा 2-3 किलोमिटर बिना लौरो हिँड्ने गरेको भन्दै 20 वर्षसम्म आफू सक्रिय रहने बताउँदै उनले यस बीचमै नेतृत्वमा नयाँ व्यक्तिलाई ल्याएर सहयोग गर्ने समेत बताएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश सुध्रिने बाटोमा जान युवाको हस्तक्षेप आवश्यक रहेको समेत बताएका छन्। ओलीले अहिलेको समय देश अत्यन्तै प्रतिकूल अवस्थामा रहेको बताउँदै शनिबार काठमाडौँमा भएको बासँग बालबालिका कार्यक्रममा बोल्दै उनले विकास सुशासन लगायत हरेक हिसाबले देश नराम्रो अवस्थामा गुज्रिरहेको बताउँदै अब देश सुध्रिने बाटोमा जानै पर्ने केपी शर्मा ओलीले बताएका हुन्। अध्यक्ष ओलीले भने अब युवा हस्तक्षेपको आवश्यक छ। युवाहरूले यसमा हस्तक्षेप गर्नुपर्छ। त्यतिकै कुनै अनुभव नभएका मान्छेले आवेशमा देशको नेतृत्व गर्छन् भन्ने कुरा गलत भएको ओलीले बताएका छन्। उनले युवाले राजनीतिक हस्तक्षेप गर्न आवश्यक रहेको बताउँदै त्यसका लागि परिपक्व पार्टी परिपक्व साथ लिएर राष्ट्रिय अभियान चलाउन आवश्यक रहेको बताउँदै त्यसपछि मात्रै देश बनाउन सकिने र अबको 20 वर्षपछि नेपाल विकसित र दुनियाँलाई आकर्षित बनाउने हुने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता अमेरिका हुँदै चीन भ्रमणमा जानु अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न बिहान उनी शीतल निवास पुगेका हुन्। भेटमा प्रधानमन्त्री दाहालले अमेरिकाको न्युयोर्कमा हुने आसन्न संयुक्त राष्ट्र सङ्घको महासभामा आफ्नो सहभागिता र चीन भ्रमणमा समेत जानकारी गराएका राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। भेटघाटमा समसामयिक विषयमा पनि छलफल भएको जनाइएको छ। साँझ अमेरिका जाँदैछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज साँझ अमेरिका जाँदैछन्। संयुक्त राष्ट्रसङ्घीय
महासभाको 78औं सत्रमा सहभागी हुन उनी न्युयोर्क जान लागेका हुन्। प्रधानमन्त्री दाहालको भ्रमण टोलीमा उनकी छोरी गङ्गा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौडेल, संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधित्व लोकबहादुर थापा लगायत रहेका छन्। परराष्ट्र मन्त्री एनपी साउदका केही प्रतिनिधि अगाडि नै न्युयोर्क पुगिसकेका छन्। 11 सेप्टेम्बर 2 असोजमा न्युयोर्कमा राष्ट्रसङ्घको महासभा हुँदैछ। 21 सेप्टेम्बर 4 असोजमा प्रचण्डले महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस लगायत उच्च अधिकारीसँग भेट पनि गर्ने बताइएको छ। महासभामा मन्तव्य दिएको भोलिपल्ट 5 असोज 22 सेप्टेम्बरमा उनी 4 दिन चीनतर्फ प्रस्थान गर्नेका भएका छन् भने चीनमा उनले त्यहाँ राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री ली ख्यानचाङ लगायतसँग भेटवार्ता गर्ने बताइएको छ। प्रधानमन्त्री दाहाल 8 असोजमा स्वदेश फर्किने कार्यक्रम रहेको छ। दर्शकबिन यसैबीच यता शान्ति प्रक्रिया टुङ्गोमा लगाउन प्रधानमन्त्री प्रचण्डले अमेरिकासँग सहयोग माग्ने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिका भ्रमणका क्रममा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन सहयोग माग्ने बताइएको हो। आज शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता अग्निप्रसाद सापकोटाले अमेरिका भ्रमणमा पनि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कार्यमा विदेशी निकायको सहयोग माग्ने विषय पहिलो प्राथमिकतामा रहेकोले बताएका छन्। माओवादी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको विकल्प नरहेको बताएको छ। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याएर घोषणा गर्न बाँकी रहेको प्रवक्ता सापकोटाले बताएका छन्। शान्ति सम्झौताको 18 वर्ष लागिसक्दा पनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन नसक्नु राष्ट्रिय कमजोरी रहेको उनले बताएका छन्। माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एमाले र अरू सबै पार्टीसँग सहमति गरेर शान्ति प्रक्रियालाई टुङ्गोमा लगाउने प्रयास भइरहेको उनले बताएका छन्। पत्रकार सम्मेलनमा उनले भने भ्रमणमा प्रधानमन्त्रीले मुख्य कुरा शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन सहयोग माग्ने रहेको छ। शान्ति प्रक्रिया भनेको यो नेपालको मौलिक 4 चोटिसम्म निर्वाचन भइसकेपछि एक प्रकारले भनियो भन्ने कानुनले निश्चित गर्न मात्रै बाँकी हो कि त्यो शान्ति प्रक्रिया त सफल भइसक्यो। उनले भने शान्ति प्रक्रिया सुरु भइसकेपछि 4 वटा निर्वाचन भइसके, यो धेरै ठुलो सफलता हो। तर फेरि यति ठुलो सफलता हुँदाहुँदै पनि सेना समायोजन भइसके, अरू काम भइसके, तर पनि यसलाई निष्कर्षमा पुर्याएर एक प्रकारले घोषणा गर्न बाँकी रहेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता बागमती प्रदेशमा सुनकाण्डमा प्रदेश मन्त्रीको नाम आएपछि नेकपा एमाले जवाफ मागेको छ। नेकपा एमाले केही दिन अघि जिल्ला प्रहरी परिसर काठमाडौँले बरामद गरेको करिब 1 किलो सुन प्रकरणमा बागमती प्रदेशका मन्त्रीको जवाफ माग गरेको छ। शनिबार बसेको प्रदेशसभा बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री तीर्थ लामाको जवाफ माग गरेका हुन्। बैठकमा बोल्दै थापाले भने मन्त्रीको नाम उल्लेख गरेर सुन तस्करी भएको सुनिन आएको छ। यस विषयमा सरकारको सदनलाई जानकारी गराउनु पर्दछ, सरकारले जानकारी गराउनु पर्दछ। उनले भने मन्त्रीको नाम जोडिएपछि सांसद समक्ष उनले जवाब दिनुपर्ने थापाले बताएका छन्। गत मङ्गलबार प्रहरीले विशेष सूचनाका आधारमा मलद्वारमा लुकाएर दुबईबाट हिमालयन एयरलाइन्स मार्फत ल्याइएको सुनसहित प्रहरीले काभ्रेको खानीखोला गाउँपालिका 3 का बाबुलाल दोहङलाई पक्राउ गरेको थियो। सो प्रकरणमा प्रहरी मन्त्री लामाको नाम मुछिएको भन्दै थपलियाले सरकारले र मन्त्रीले समेत जवाब दिनुपर्ने माग गरेका छन्। दर्शकबिन यसैबीच सुन प्रकरणमा आफ्नो नाम जोडिएपछि मन्त्री लामाले आपत्ति जनाएको खबर प्राप्त भएको छ। दर्शकबिन बागमती प्रदेश सरकारको खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री तीर्थबहादुर लामाले सुन प्रकरणमा आफ्नो नाम जोडिएको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार विज्ञप्ति जारी गर्दै मन्त्री लामाले 1 किलो सुन प्रकरणमा आफ्नो नाम जोडिएको प्रति आपत्ति जनाएका हुन्। गत मङ्गलबार विशेष सूचनाका आधारमा मलद्वारमा लुकाएर दुबईबाट हिमालयन एयरलाइन्स मार्फत ल्याइएको सुनसहित प्रहरीले काभ्रेको खानीखोला गाउँपालिका 3 का बाबुलाल दोङलाई पक्राउ गरेको थियो। सुनसहित पक्राउ परेका दोङ मार्फत अनुसन्धान गर्दै जाँदा काभ्रेको तरुण दलका नेता विकास लामाको संलग्नता रहेको खुलेको थियो। लामा र मन्त्री बीच सम्बन्ध रहेको सञ्चार माध्यममा आएको थियो। सोही विषयमा शनिबारको बैठकमा नेकपा एमाले पनि सरकारको जवाब माग गरेको छ। मन्त्री लामाले भने शुक्रबार नै विज्ञप्ति जारी गर्दै कुनै प्रसङ्गमा कसैले खिचेको तस्बिरका कारण आफ्नो नाम जोडिनु गलत भएको जनाएका छन्। उनले भनेका छन् मलाई विवादमा ल्याउन चाहने निकृष्ट मानसिकता र दुष्प्रयासका साथ भएका यस्ता कार्यप्रति म सचेत छु। छानबिनका लागि आफ्नो पनि सहयोग
गर्ने आफूले पनि सहयोग गर्ने भन्दै लामाले घटनाको सत्य तथ्य छानबिन गर्न र दोषीलाई कारबाही गर्न माग गरेका छन्। दर्शकबिन यसैबीच रासपाबाट निर्वाचित सांसदको गौरव बढाएका छन् भनेर रवि लामिछानेले अभिव्यक्ति दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना पार्टीका सांसदहरूले संसदको गौरव बढाएको दावी गरेका छन्। शनिबार गोर्खा सदरमुकाममा भएको सभालाई सम्बोधन गर्दै रवि लामिछानेले व्यथित र विसङ्गति विरुद्ध सांसदमा क्षमतावान र योग्य सांसद गर्जिएको बताएका हुन्। नेपालको सांसदको गौरव कसैले बढाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजयी बनेकाहरूले बढाएका छन्। 21 जना सांसद टाउकेधारी मात्र होइनन्, देशलाई माया गर्ने मान्छे छन् र हुन्। विषय विज्ञता के बोलेको छ, के नबोल्ने थाहा छ, के भन्ने के नभन्ने थाहा छ। उनले भने व्यथिति विसङ्गति विरुद्ध क्षमतावान र योग्य सांसद गरिरहेका छन्, यो सङ्ख्या बढाउनु पर्दछ अब, उनले भनेका हुन्। यस्तै पछिल्लो समय युवा शक्ति विदेशिने क्रम बढेको भन्दै नेता रवि लामिछानेले चिन्ता व्यक्त गरेका थिए। त्रिभुवन विमानस्थलबाट देश छाड्नेको लर्को लागेको छ। यो दृश्य देख्दा लाग्छ मानव देश युद्धमय भएको छ। युद्धग्रस्त देशबाट कतिखेर भागौँ भनेर जसरी लाइनबद्ध भएर तछाड मछाड गरिरहेका छन्, हो हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य यस्तै छ। उनले भने न यो देशमा युद्ध भइरहेको छ, तर पनि मान्छेहरू भागिरहेको दृश्य त्यस्तो छ। 2084 सालसम्म कति मतदातालाई पठाउनु पर्ने होला। आफ्नो पार्टीले सुरुवाती दिनदेखि नै विदेशमा रहेका नेपालीहरूको पनि मताधिकार सुरक्षित हुनुपर्छ भनेर आवाज उठाएको भन्दै उनले उक्त आवाज संसदमा विधेयकको रूपमा आएको बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई तारो बनाएर भ्रम सिर्जना गर्न केही मान्छेहरू लागि परिरहेको उनले आरोप लगाएका छन्। सभालाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रोडिम वाग्ले र तोसीमा कार्कीले पनि सम्बोधन गरेका थिए। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता रामनारायण बिडारीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चाँडै नै बिग्रिने दावी गरेका छन्। उनले आफूले अहिलेसम्म रवि लामिछानेसँग प्रत्यक्ष भेटवार्ता नगरेको स्पष्ट पारेका छन्। हिजो राति एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले भने रासपाका सभापति रवि लामिछानेसँग मेरो राम्रो सम्बन्ध छैन, उहाँसँग मेरो अहिलेसम्म फेस टु फेस भेटवार्ता भएको छैन, मेरो उहाँसँग काम परेको छैन, उहाँको पनि मसँग काम परेको छैन, तर मेरो विचारमा उहाँ पुराना नेताहरूभन्दा पनि चाँडै बिग्रिनुहुन्छ भन्ने आशंका लागेको छ। उनले आफूले गरेका तर्क र भविष्यवाणी मिल्ने गरेको पनि दावी गर्दै उनले रवि लामिछानेलाई पत्याउने युवाहरूले चाँडै बडो नराम्रोसँग धोका खाने पनि जिकिर गरेका छन्। उनले रवि लामिछानेले राजेन्द्र लिङदेन र कमल थापा मध्ये आफूले राजेन्द्रलाई रुचाउने समेत सुनाएका थिए। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले हेटौडाको सञ्चो अस्पतालमा कार्यरत चिकित्सकहरूमाथि आक्रमण गर्नेलाई तत्काल हिरासतमा लिएर कारबाही प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। उनले संविधानबाट पारित स्वास्थ्य सम्बन्धी ऐन अनुसार घटनाका दोषीहरूलाई सरकारले कडा कारबाही गर्नुपर्ने बताएका छन्। नागरिकलाई स्वास्थ्य संस्थाप्रति विश्वस्त बनाउन र स्वास्थ्यकर्मीहरूलाई पनि आफ्नो सुरक्षाप्रति विश्वस्त गराउन पनि सरकारले मकवानपुर घटनाका दोषीहरूलाई तत्काल कारबाही गर्नुपर्ने उनको माग रहेको छ। सञ्चो अस्पताल हेटौडामा कार्यरत चिकित्सकहरू डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडरीमाथि बुधबार अस्पतालभित्रै आक्रमण भएको थियो। गत 22 साउनमा मकवानपुर सिक्रेनीका राजेश प्रधान उपचारका लागि सो अस्पतालमा भर्ना भएका थिए। 41 वर्षीय प्रधानलाई डेङ्गु लगायतका समस्या भएको परिवारको आशंका थियो। अस्पतालमा जाँच गर्दा डेङ्गु नेगेटिभ देखिएको थियो, तर बिरामी पक्षलाई नेगेटिभ रिपोर्टमाथि शङ्का लाग्यो र उनीहरूले अन्यत्र लैजाने भनेपछि अस्पतालले 23 साउन अर्थात् भोलिपल्ट डिस्चार्ज गरेको थियो। बिरामी पक्षले त्यहाँबाट भरतपुर स्थित चितवन मेडिकल कलेजमा लगेर उपचार गराएका थिए, तर 25 भदौमा प्रधानको मृत्यु भएको थियो। सञ्चो अस्पतालमा राम्रोसँग उपचार नगरेकै कारण बिरामीको मृत्यु हुने भएको आरोप मृतकका परिवारको आरोप रहेको छ।